आज चाहिँ म साथीहरू तपाईलाई एकदम बेसिक जापानिजको एकदम बेसिक लेभलको सिकाउँदैछु। सुरुमा जापानमा हामीले सुरुमा पढ्नुपर्ने कुराहरू के हो भनेर सुरुमा म लेख्छु है त। 1 नम्बरमा हिरागाना, 2 मा कातागाना, 3 मा खान्जी, 4 मा फुरिगाना, 5 मा चाहिँ हामीले ओकुरिगाना। यी 5 वटा कुराहरू सुरुमा हामीले पढ्छौँ। यो मध्ये नि सबैभन्दा पहिला पढ्ने भनेको हामीले हिरागाना पढ्छौँ है। हिरागानालाई हामीले अहिले इक्जाम्पलको लागि चाहिँ ठुलो ए मानौँ र कातागानालाई सानो ए मानौँ है। ल हिरागाना र कातागाना डिफ्रेन्ट के रहेछ भन्दाखेरि ए लेख्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ है। हेर्नुहोस् त, जस्तो यहाँनिर ए यो ठुलो ए हो हामीले भन्दाखेरि हामीले ए नै भन्छौँ, यो सानो ए हो यसलाई हामीले भन्दाखेरि हामीले ए नै भन्छौँ। यसको डिफ्रेन्ट के मात्र भन्दा लेख्ने तरिका मात्रै डिफ्रेन्ट छ है। ल हेर है त, त्यही भएर यो दुईटा चाहिँ टोटल यसको लेटरहरू चाहिँ 46 वटा हुन्छ है। हिरागाना पनि 46 वटा, कातागाना पनि 46 वटा हुने हो। लेख्ने तरिका मात्रै डिफ्रेन्ट हो भन्नलाई हिरागानामा का भन्छ भने कातागानामा त्यसलाई हामीले का नै भन्छौँ है। ल यसमा जस्तो हिरागाना चाहिँ कुन बेलामा लेखिन्छ, कातागाना चाहिँ कुन बेलामा लेखिन्छ भन्ने कुराहरू थोरै म हजुरहरूलाई डिस्क्राइब गर्छु है त। हिरागाना भनेको विशुद्ध जापानिज भाषा है। जापानिज भाषाहरू जापानभित्र भएका कुराहरूलाई चाहिँ हामीले हिरागानामा लेखिन्छ र आगन्तुक शब्दहरूले चाहिँ हामीले कातागानामा लेख्ने गरिन्छ है। आगन्तुक भनेको जस्तो इक्जाम्पल लागि हेर्नुहोस् त, हामी जापानमा जान्छौँ, हामी कुनै एउटा निश्चित उद्देश्य पुरा गर्नलाई जापान जान्छौँ भने त त्यो जापानमा निश्चित उद्देश्य पुरा गरेपछि हामी नेपाल आउँछौँ। त्यो हुँदाखेरि हाम्रो नाम जापानिजहरूले लेख्दाखेरि हेर्नु त हिरागानामा नलेखेर हामीले के लेख्छौँ, कातागानामा लेखिन्छ है। अर्को भनेको हेर्नुहोस्, जस्तो इङ्ग्लिसबाट केही पनि कुराहरू चेन्ज नगरिकन जस्ताको जस्तै जापानिजमा आएका शब्दहरूलाई पनि हामीले के लेखिन्छ त, कातागानामा लेखिन्छ। जस्तो इक्जाम्पल लागि हामीले नोट हेर्नुहोस् त, नोट इङ्ग्लिसबाट हो, यसलाई हामीले जापानिजमा भन्दाखेरि नोतो भनेर लेखिन्छ है। इङ्ग्लिसमा नोट भन्छ, त्यसलाई नै जापानिजमा हामीले के भन्छ त, नोतो भनेर भनिन्छ। अर्को जस्तै क्यामेरा हेर्नु त, क्यामेरा इङ्ग्लिसमा हामीले क्यामेरालाई के भन्छौँ, क्यामेरा भन्छौँ है त। जापानिजमा त्यसलाई के भन्छौँ त, कामेरा भनेर भनिन्छ। अब यो दुईटा डिफ्रेन्ट के रहेछ भन्दा जापानभित्रै भएका प्रडक्टहरू भयो, व्यक्तिहरूको नामहरू भयो, तिनीहरूले चाहिँ हामीले हिरागानामा लेख्ने हो। जापानभन्दा बाहिर भएको आगन्तुक शब्दहरूले चाहिँ हामीले के लेखिन्छ, कातागानामा लेखिन्छ। यो दुईटामै भयो है। अर्को 3 नम्बर भने खान्जी। खान्जी भनेको चाइनिज अक्षर। यो चाहिँ हामीले चाइनाबाट जापानिज सापट्टि ल्याएको भएको कारणले यसको लेख्ने तरिका दुई तरिकाले हुन्छ। यसलाई नर्मल यो डिस्क्राइब मात्र भन्न खोजेँ, जस्तो पुयोमी र ओयोमी भन्ने हुन्छ। यो दुईटा हामीले पढिन्छौँ, यसरी पढ्छौँ। अहिलेलाई मैले डिस्क्राइब गरिनँ, पढ्ने तरिका मात्रै गरिरहेको छु है नर्मली, यो हामीलाई आवश्यक पनि छैन। अर्को छ 4 नम्बरमा फुरिगानालाई हेर्नुहोस् है। फुरिगाना भनेको चाहिँ जस्तो खान्जीलाई, यो एउटा खान्जी अहिले तपाईँले बुझ्नुहुन्न, मैले यहाँ इक्जाम्पल लागि मात्रै गरेको हो है। यो निहोनको खान्जी हो। यो निहोनको खान्जीको माथि हामीले हिरागानामा लेख्छौँ भने त्यसलाई चाहिँ हामीले फुरिगाना भनिन्छ है। त्यसलाई चाहिँ हामीले फुरिगाना भन्ने हो। जस्तो यसलाई नि होन भनेर लेख्छु नि त, अहिले तपाईँले बुझ्नुहुन्न, मैले इक्जाम्पलमा दिन खोजेको। जस्तो तल खान्जी छ, त्यसको माथि हिरागानामा लेखिन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छ त, फुरिगाना भनेर भनिन्छ है। ल जस्तो ओकुरिगाना भनेको चाहिँ यो खान्जी जस्तै हेर्नुहोस् है, खान्जी हुन्छ त्यसभन्दा पछाडि हिरागाना हुन्छ भने त्यसलाई चाहिँ हामीले ओकुरिगाना भनेर भन्छ। जस्तो इक्जाम्पल लागि हेर्नु त, इकिमासको ल, इकिमासको यो ईको खान्जी भयो, ईको हेर्नुहोस् है। अब यहाँ हिरागाना फेरि के आउँछ, कि मास हेर्नु त, यो खान्जी र यो हिरागाना दुईटा मिक्स भएर आउनेले चाहिँ हामीले के भन्दछ त, ओकुरिगाना भनेर भनिन्छ। नर्मली यही नै हो है। सुरुमा हामीले के पढ्नुपर्छ कन्टेन्टहरू मात्र तपाईँलाई बताउन चाहेँ मैले। अब यो पछि भनेको हामीले सबैभन्दा सजिलो हिरागाना भएको कारणले सुरुमा हामीले हिरागानाबाट स्टार्ट गर्छौँ। आज चाहिँ म सबभन्दा पहिला तपाईँलाई हिरागाना सिकाउँदैछु। यो चाहिँ एकदम बिगिनिङ लेभलको विद्यार्थीहरूले पढ्ने है। ल हेर्नुहोस् त,
अब सुरुमा हामीले हिराना पढ्नुभन्दा पहिला भवेल साउन्डहरू हुन्छ यसमा पनि। इङ्ग्लिसमा जस्तै जापानिज भाषामा पनि भवेल साउन्डहरू हुन्छ। इङ्ग्लिसमा पनि 5 वटा हुन्छ, जापानिजमा पनि 5 वटै हुन्छ। इङ्ग्लिस र जापानिजको यताउति मात्र हुने हो, भवेल साउन्ड चाहिँ एउटै हो। हेर्नुहोस् है त, अब जापानिजको भवेल साउन्ड चाहिँ 5 वटामा सुरुमा हामीले ए भवेल साउन्ड एउटा, सुरुको ए अनि आई, यु, ई र अर्को भनेको हाम्रो ओ हुन्छ। हेर्नुहोस् त, यी 5 वटा भवेल साउन्डहरू हो। यही भवेल साउन्डको आधारमा जति पनि हामीले हिरागाना पढ्छौँ, यही भवेल साउन्डको आधारमा मात्रै पढ्छौँ। योभन्दा बाहिर हामी जानु पर्दैन। पछि योभन्दा बाहिरको आयो भने के गर्ने भन्ने कुरा चाहिँ म पछि हिरागाना सिद्धिसकेपछि तपाईँलाई फेरि डिसाइड गर्छु है त। ल, अब इङ्ग्लिसमा हामीले ए भन्छ, यो एलाई चाहिँ हामीले नेपालीमा भन्दाखेरि चाहिँ हेर्नुहोस् त आ भनेर पढ्छौँ। यो आईलाई चाहिँ ई भनेर पढ्ने भयौँ। त्यस्तै युलाई चाहिँ उ भनेर पढ्ने भयौँ। एलाई, यो ईलाई हामीले ए भन्ने भयौँ होइन त। ल, त्यस्तै अब ओलाई चाहिँ हामीले ओ नै भन्ने भयो नि त। ल, यो 5 वटा भयो। माथिको इङ्ग्लिसमा भयो, तलको नेपाली भयो। अब चाहिँ आ कसरी लेखिन्छ जापानिज भनेर आबाट स्टार्ट गर्छु है त। ल, हेर्नुहोस् है, स्टेपमा पहिलो स्टेपमा हामीले सिधा लाइन तान्ने एक स्टेपमा होइन है। जापानिजमा चाहिँ लेख्दाखेरि यसको रुल्सहरू पछि म भन्छु। अहिले सरलमा चाहिँ भने लेफ्टबाट राइटतिर जानु पर्यो, अर्को भने टपबाट बटम जाने। यो दुईवटा तरिका माध्यमबाट मात्रै हामीले लेख्न सक्छौँ है। ल, हेर्नुहोस्, स्टेप 1 हाम्रो यो छ हिरागाना लेख्दाखेरि मैले 1 लेखेँ त, स्टेप 1 हो। यो अहिलेसम्म स्टेप 1 छ। अब मैले के गर्छु त, यसको ठ्याक्क बिच पर्ने तालले बिचबाट मैले एउटा थोरै स्ल्याब जस्तो सी जस्तो तालको सी चाहिँ होइन, सी जस्तो तालको एउटा ढाकु ताने। यो चाहिँ हाम्रो 2 स्टेप हो। हेर्नुहोस्, यो 1 स्टेप हो, यो 2 स्टेप है। 3 स्टेपकोमा यो सिद्धिन्छ। अहिले यो 1 स्टेप लेखिरहेको छु, यो 2 स्टेप भयो। 3 स्टेपमा चाहिँ हेर्नु त, यो दुईटाको बिचको ठ्याक्क हाफ जतिबाट लिएर तपाईँले तल आउनु पर्यो। फेरि यसलाई के गर्ने हो, माथि गएर कट गरेर तलै जानु पर्यो। हाम्रो बनाउन पर्ने आ चाहिँ यो हो। यो चाहिँ हाम्रो बल्ल के हो त, आ हो। ल, हेर्नुहोस् त, 1 स्टेप यो भयो, 2 स्टेप यो भयो, 3 स्टेप हाम्रो यो हो। आ चाहिँ यसरी हामीले बनाउन सकिन्छ। यति गरेर तपाईँले यो अब चाहिँ लेख्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई। हेर्नुहोस् त, एकचोटि मैले अब स्टेप नगरिनु सरल लेखेँ। हेर्नुहोस् त, पछाडि लान्छु। 1 स्टेप भयो, 2 हामीले यसरी, यो हाम्रो फेरि 3 स्टेपमा यसरी सिधै लाग्छ। यो हाम्रो के हो, आ हो। ल, यस्तै ई को लागि त ई 2 स्टेपमै सिद्धिन्छ। ई चाहिँ अलिक सजिलो पनि छ है। ल, हेर्नुहोस् त, ई लेख्दा पहिला सुरुमा हामीले यसरी थोरै यसलाई कप गरेँ। हेर्नुहोस् है, स्टेप 1 मा छ, थोरै यसलाई मैले यसरी कप गरेँ। ठिक छ। ल, यो 1 स्टेप भयो, यो 1 स्टेप भइरहेछ, यो 1 स्टेप छ। 2 स्टेपमा चाहिँ हामीले यतापट्टि हेर्नु त, यसलाई यति गर्छौँ हेर्नु त, यो चाहिँ हाम्रो ई भयो। अब यति पनि आएन भन्दाखेरि हामीले यति गरेर यता यस्तो गरे पनि यो हामीले के हो, ई भनेर बुझ्छौँ है। हेर्नुहोस् त, यो भयो, ठिक छ। आएन भने तपाईँले के भने सिधा लाइन जस्तो छड्के अलिकति छड्के बनाउने, अङ्किसे बनाउनुहोस्। अर्को यतापट्टि थोरै योभन्दा छोटो लाइन एउटा तान्नु पर्यो, यो चाहिँ हाम्रो ई भयो। ल, अब त्यस्तै उ सबभन्दा सजिलो हेर्नु त, थोरै यहाँबाट माथिबाट 1 स्टेपमा थोरै छड्के लाइन तान्ने एउटा, यो स्टेप 1 हो। यो पनि अहिले हाम्रो स्टेप 1 छ। अब स्टेप 2 मा सिद्धिन्छ। यो स्टेप 2 मा चाहिँ ठ्याक्क हाम्रो यो हाम्रो सी हो होइन त, ठ्याक्क यसको अपोजिट। हेर्नुहोस् त, हो कि होइन, यताबाट यता जाँदाखेरि हेर्नु त, यो हाम्रो सी भयो, ठ्याक्क अपोजिट सी। यसलाई चाहिँ हामीले के भन्छौँ, उ भन्छौँ है। ऊ चाहिँ 2 तरिकाले लेख्ने चलन छ। हेर्नुहोस् है, एउटा यो हो, अर्को चाहिँ ठ्याक्क माथि हाम्रो माइनस लाग्नुहोस्, माइनस भन्छ हामी नेपालीमा होइन त। माइनस जस्तो लेखेको छु, ठ्याक्क यसको मुनि उल्टो सी। हेर्नुहोस् है, यो पनि हो, यो पनि हो, यो पनि हो, जुन आए पनि हो। जापानमा बढी युज हुने चाहिँ हाम्रो यो है। ल, त्यही भएको कारणले हामीले यो दुईटा तपाईँले जान्न चाहिँ पर्यो। बढी युज चाहिँ कुन हुन्छ, अगाडि मैले लेखाएको जस्तो चाहिँ युज हुन्छ। यो अलिक सजिलो छ। हेर्नुहोस् है, 1 स्टेप यो भयो, 2 मा के गर्नु पर्यो, टाढा यता जाने। ल, यो चाहिँ हाम्रो के भयो, उ भयो। ल, यस्तै अब ई पहिला हामीले सुरुमा छड्के लाइन तान्नु छ एउटा, ठिक छ। छड्के लाइन तान्ने थोरै। अब यसको मुनिबाट यसलाई टच नहुने तालले 7 बनाउनुहोस् त। 1 2 को 7 जस्तो बनाउने। यो 7 छ, 1 2 को 7 हो। मैले यसलाई कट गरेँ भने के हुन्छ, 7 हुन्छ। तर मैले कट गरेको छैन। यो पेन पनि रोक्ने होइन है, तल आछु, फेरि म के गर्छु, फेरि ब्याक माथि गएर याच बनाउने हो। हेर्नुहोस् त, इङ्ग्लिसको याच बनाइरहेको छु। अब यो
बनाउनलाई स्टेपमा जानुहुन्छ भने एक स्टेप यो भयो, यो अहिले एक स्टेप छ। 2 मा चाहिँ हेर्नुहोस् यताबाट यता आउनुहुन्छ, थोरै माथि गएर एच बनाउने ल नि त, एच बनाइने बिर्सेको मैले ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो यो हो ल। इजिली हेर्नुहोस् 1 2 मा यसरी हामीले ए बनाउन सकिन्छ। अब ओ हेरौँ है त, ओ को पनि म एकचोटि गर्दैछु है, सिधा लाइन तान्नुहोस् एउटा माइनस हो त, ठिक छ। यो फर्स्ट स्टेप है। सेकेन्डमा हेर्नु त सिधा लाइन छ, अहिले म फर्स्ट स्टेपमै छु, सेकेन्डमा छैन है। अब यतापट्टि अलिकति ठाउँ राखेर बिचबाट हेर्नु एउटा लाइन मैले तलतिर गएँ, यहाँबाट यसरी यति बनाउनु पऱ्यो तपाईँले। स्टेप 2 मा यति बनाउनु पऱ्यो, एक स्टेप यो भयो, 2 मा हामीले यसरी 2 स्टेप बनाउँदैछौँ है त। अब 3 मा चाहिँ हेर्नु त यहाँनिरलाई थोरै छड्की लाइन तान्नुहोस्, यो चाहिँ हाम्रो ओ हो ल हेर्नुहोस्। फेरि ओ बनाउनलाई हेर्नुहोस्, फेरि एकचोटि मैले बनाउँछु है त, हेर्नुहोस् है त ल। एक स्टेप 2 मा हामीले यति बनाउनुहोस्, यहाँबाट 2 भयो ल हेर्नुहोस् त, ठिक छ। 3 मा चाहिँ हामीले यसरी चिन्ने, यो चाहिँ हाम्रो ओ भयो ल हेर्नु त। हिरागानाको भवेल साउन्ड है, हिरागानाको भवेल साउन्ड चाहिँ अहिले कतिवटा 5 वटा मैले यहाँ तपाईँलाई बनाएर देखाएँ है। यसलाई तपाईँले अब फेरि एकचोटि 4-5 चोटि प्र्याक्टिस गर्नु पऱ्यो, नआउन्जेल चाहिँ प्र्याक्टिस गरेको गर्नु पऱ्यो है ल। अब यस्तै अब जे पढाउँछु मैले त्यो चाहिँ तपाईँले माथि चाहिँ लेख्दै जानु पऱ्यो है। यो चाहिँ स्टेप सम्झिनुलाई अहिले मैले आएको स्टेप पढाएको त्यही भएर माथि गइरहेको छु, सुरुको यो आछ यसलाई मैले माथि राखिरहेको छु है। यो किन भन्दाखेरि पछि बुझ्नुहोस् तपाईँले, अहिले चाहिँ के गर्नुहोस्, जुन स्टेप पढाउँछु मैले त्यसको अगाडिको अक्षर चाहिँ माथि लेख्दै जानुहोस् है त ल। यसलाई मैले फेरि मेटाएर अब चाहिँ आपछि यो भवेल साउन्ड हो। अब यसबाट बन्ने अक्षरहरू लेख्दैछु, अक्षरहरूको सुरुको काबाट सुरु हुन्छ त्यो मैले लेख्दैछु ल हेर्नुहोस् है त। ल अब का हेर्नुहोस् त, का कि कु के को 5 वटा नि त ल हेर्नुहोस् त। अघि मैले भनेको थिएँ भवेल साउन्डको जति 5 वटा भवेल साउन्ड छ त्योभन्दा बाहिर हामी पढ्दैनौँ जापिन्छ भनेको थिएँ, हो कि होइन ल हेर्नुहोस् है एकचोटि हेरौँ है त। का भन्दाखेरि लास्टमा के आउँछ नि त, आ साउन्ड आयो, अघि यहाँ माथि के थियो आ थियो नि त ल हेर्नुहोस्। कि भन्दा इ साउन्ड आउनु पऱ्यो, कु भन्दा उ साउन्ड आउनु पऱ्यो, के भन्दा ए साउन्ड आउनु पऱ्यो, को भन्दा ओ साउन्ड आउनु पऱ्यो है। यो आएको छ नि त ल। अब यसलाई मैले हिराना कसरी लेख्ने भनेर जाँदैछु ल हेर्नुहोस् है त। सुरुमा का लेख्दै हेर्नुहोस् है, यहाँबाट हामी यतिसम्म जानु पऱ्यो, यो हाम्रो एक स्टेप है, यो हाम्रो एक स्टेप छ, अहिलेसम्म एक स्टेप लेखिरहेको छु मैले। अब 2 मा हेर्छ लाइन ताने माथिबाट तल, यो 2 हो, यो एक स्टेप हो, यो हाम्रो 2 स्टेप छ अहिलेसम्म है ल हेर्नुहोस्। अब 3 मा हामीले एउटा यसरी छड्के लाइन तान्छौँ, बल्ल हाम्रो के भन्यो त्यो का भन्यो। यो का लेख्दाखेरि तलको यो बराबर हुन्छ है, यो 2टा बराबर हुन्छ, मैले यहाँ लेख्दाखेरि बराबर छैन भने तपाईँले बराबर गर्नु पऱ्यो है। का चाहिँ यो ल। अब यो स्टेप बाई यो हो, यो एक स्टेप हो, यो 2 स्टेप हो, यो 3 स्टेप गरेर यसरी भयो होइन त। अब एकै स्टेप मैले सर र स्टेप बाई नगर्दाखेरि हेर्नुहोस् त, सुरुमा हामीले के गर्नु पऱ्यो, यतिसम्म गर्नु पऱ्यो, अनि यतापट्टि ल हेर्नुहोस्। यो चाहिँ हाम्रो के भन्दा का हो। का लेख्ने तरिका चाहिँ यसरी का लेखिन्छ है त ल। अब कि लेख्दाखेरि अहिले तपाईँहरूले यो चाहिँ मैले त्यति त सम्झिनलाई बनाएको है, यो चाहिँ कि हाम्रो यो होइन, मैले सम्झिनलाई बनाएर हेर्नुहोस् है। यो के भन्दैछ हेरौँ है त एकचोटि तपाईँले हेर्नुहोस् ल हेर्नुहोस् है के भन्छ यो। अब मैले यसलाई यसरी बनाउँदाखेरि हेर्नु त, मान्छेको के भने त्यो मान्छेको पुरै फेस बन्यो भने त अगाडिको भाग बन्यो भने त 2टा आँखा हुन्छ, हाम्रो आँखाको बिचबाट के जान्छ, नाक जान्छ, नाक हुन्छ, त्यसको तल के हुन्छ, मुख हुन्छ होइन त ल हेर्नुहोस्। कि भनेको कीको ठाउँमा यसो राखेँ, हो कि होइन होला हेर्नुहोस् है त। अहिले स्टेपबाट होइन यो तरिकाले बनाउँदाखेरि बन्छै भन्दैन हेर्नुहोस् है, एकचोटि देखाउँदैछु मैले। 2टा आँखा हुन्छ हाम्रो, ठिक छ ल, 2टा आँखा चाहियो ल हेर्नु है, यो आँखा बनाइरहेको छु मैले इक्जाम्पललाई बनाएको है, इक्जाम्पल सपोज ल आँखा हो, यो 2टा आँखा हो है। यो आँखाको बिचबाट हेर्नु त हाम्रो के जान्छ, नाक जान्छ, यो मेरो नाक, मैले अहिले के अरे यो नाक भनेर तपाईँलाई भनिरहेको छु है, सम्झिन लागि गरेको यो हेर्नुहोस् त। यो नाक भयो, अब नाकको मुनि के हुन्छ, मुख हुन्छ, हेर्नुहोस् त भयो। कि हाम्रो यही हो है, कि हाम्रो एउटा यही हो। अब स्टेप बाई गर्दा एक स्टेपमा यो छ, 2 स्टेपमा हामीले हेर्नुहोस् त यसरी बनाउँछौँ, 2 स्टेप हो, 3 स्टेपमा नाक बनाएँ मैले, 4 स्टेपमा चाहिँ यसलाई हेर्नु त सिद्धिँदो रहेछ ल। यसरी कि भन्छ, कि पनि 2टा हुन्छ हेर्नुहोस् है,
दुईटा मध्ये जुन भए पनि हुन्छ, जान्न चाहिँ पर्यो तपाईँले है। जापानमा बढी चाहिँ यो युज हुन्छ। अर्को के चाहिँ हेर्नुहोस् त, दुईटा लाइन तान्नुहोस्। यो हाम्रो के भयो, एक स्टेप, यो दुई स्टेप भइरहेछ है। अब यसमा टुप्पी निस्किएको हामीले ट बनाउनु पर्यो। हेर्नुहोस् है, टुप्पी निस्किया ट, हेर्नु त, यो टुप्पी निस्क्यो, ट हाम्रो यस्तो होइन, टुप्पी निस्किया ट, यो नै हाम्रो के हो, कि हो। यो दुईटा मध्ये जुन आए पनि के हो, कि हो। बुझ्दा चाहिँ के गर्नु पर्यो, यो बढी युज हुन्छ, तर यो पनि तपाईँले के हो सम्झिन चाहिँ पर्यो। यो आयो नि कि हो, यो आयो नि कि हो, भन्न पनि आउनु पर्यो, लेख्न पनि आउनु पर्छ है। ल अब कुमा जान्छु। कु सबैभन्दा सजिलो छ है, हेर्नुहोस् है। ल हेर्नुहोस्, यहाँबाट एक स्टेप हुन्छ, यो यति होला। हेर्नुहोस्, यो भनेको यतापट्टि मैले 1 राखेँ भने 1 भन्दा बढी भनेको छ, भन्दा ग्रेटर देन जस्तो देखिन्छ। ल हेर्नुहोस् है, कु चाहिँ सजिलो छ, यसरी हामीले कु भन्ने। कु केही पनि गाह्रो छैन। त्यही भएर म केतिर गएँ है त। ल हेर्नुहोस्, के को लागि पहिला स्टेपमा जानु, स्टेप बाई स्टेप गर्दै हेर्नुहोस् त। सिधा लाइन तान्छु, अङ्कुशे बनाउँछु यति। यो मेरो एक स्टेप हो है। ल हेर्नुहोस्, एक स्टेप भइरहेको छ। अब दुई स्टेप हेर्नु त, यसको ठ्याक्क यहाँ यहाँको बिचबाट एउटा लाइन तान्नुहोस्। ठिक छ, लाइन तान्यो है। अब यसपछि दुई स्टेप भयो, 3 स्टेप हेर्नुहोस् त, यो भयो, यो 2 स्टेपसम्म छ यसम्म। अब यहाँबाट मैले के गर्छु, यसलाई एउटा स्ल्याब काट्छु। हेर्नुहोस् त, यस्तो खालको हो। यो भन्दा यो के हुनु पर्यो, लामो हुनु पर्यो। यो दुईटा टच चाहिँ हुँदैन। यही चाहिँ हाम्रो के हो, के हो भन्छ। स्टेप बाई नगर्दाखेरि त सर मैले लेख्दा यसरी यसरी लेखिन्छ। यो चाहिँ हाम्रो के हो, के हो है। यो चाहिँ ल हेर्नुहोस्, के लेख्ने तरिका 1 2 3 यसरी के लेखिन्छ। ल अब को भनेको हामी हाँस्दाखेरि हाम्रो मुख जस्तो देखिन्छ, त्यो चाहिँ के हो, के को है। त्यो चाहिँ हामी हाँस्छौँ, हाँस्दाखेरि मुख कस्तो देखिन्छ त, त्यो चाहिँ हाम्रो के हुन्छ त, को। ल हेर्नुहोस् है, हो कि मान्छे हाँस्दाखेरि माथिको भाग एक स्टेप भने माथि भागको यतापट्टि आउँछ है, एक स्टेप हो। यो माथि भाग हो, तल भाग चाहिँ कता जान्छ भने त यतापट्टि जान्छ। हेर्नु त, हाँसिरहेको मान्छेको मुख कस्तो हुन्छ, त्यो नै हाम्रो के हो, को हो। ल हेर्नुहोस् है, यो एक स्टेप, यताको 2 स्टेप, यसरी भयो। लेख्दाखेरि हेर्नु त, यताबाट एक स्टेप हो, दुई बाजीबाट यसरी हामीले को भनिन्छौँ। ठिक छ। ल अब मैले भवेलसँग आ पढाएँ र अक्षरमा के आयो त, का पढेका छु है। ल हेर्नुहोस् है, अहिले मैले के भनेको, जुन पढ्दै जान्छौँ हामी स्टेपहरू, त्यसको अगाडिको अक्षर चाहिँ के हो, माथि लेख्दै जाने भनेको। जस्तो यो हामीले का को स्टेप पढाएको छौँ, त्यही भएर मैले यहाँ के लेख्छु, का लेखिरहेको छ है। ल हेर्नुहोस् है, अब के भयो, आका भयो है। यो आका भनेको जापानमा चाहिँ रेडलाई भनिन्छ, यसलाई पछि आउँछ। अहिले त मैले त्यतातिर गइनँ है त। अब का पछि अब के आउँछ त, साको स्टेप आउँछ है। साको स्टेप आउँछ, त्यही भएर मैले पहिले तपाईँले यहाँ के लेखिराखेको हो, सा लेखिरहेको है। यो 3टा भएपछि एउटा बेन्डेल बन्यो, आकाशा भन्ने रहेछ। जस्तो यो पनि सम्झिन तपाईँलाई गाह्रो भयो भने के गर्नुहोस्, आकाश भनेर सम्झिनुहोस्, आकाश भन्ने साथी भनेर सम्झिनुहोस्। 3टा तपाईँ के आयो, स्टेप आउँछ होइन त। ल यो आकाशको ठाउँमा सको ठाउँमा किन सा राखेँ भन्नुहुन्छ भने, जापानमा यस्तो अहिले मैले के पढेँ, आ साउन्डबाट सुरु हुन्छ भनेपछि स हामीसँग छैन, त्यो हुँदाखेरि मैले के गरेको छु त, सा बनाएको है। त्यसरी सम्झिँदा हुन्छ तपाईँले स्टेप सम्झिँदाखेरि। आकाशा भनेको आकाश भन्ने साथीलाई मैले के गरेको, आकाशा बनाएँ। हेर्नुहोस् है। ल अब साको स्टेपतिर जान्छु। ल सा सी सु से सो। हेर्नुहोस् त, यो पनि सबै 5-5वटा भयो। भविष्यसम्म 5वटा भएपछि यसबाट बन्ने अक्षरहरू पनि के हो, 5-5वटै भयो नि त। ल अब सा हेर्नुहोस् त, अघि मैले तपाईँहरूलाई यो रिराइटमा त गरेँ। यो अहिले मैले के भनेको, यो बनाइसकेको छु। यसलाई मैले के भने अघि कि भनेर पढाएको छु होइन त। कि र सामा डिफ्रेन्ट के छ भनेर पहिला हेरौँ है त। हेर्नुहोस् है, यो कि हो, सा चाहिँ अहिले स्टेप नगरिकन भन्दा तपाईँले कम्पेयर गर्नलाई मात्र गरेँ। हेर्नुहोस् है, पहिलो स्टेप यो हो, सेकेन्डमा यति छ, थर्डमा 3 स्टेप सिद्धिनु छ होइन त। यो कि हो, यो हाम्रो के हो, सा हो। हेर्नुहोस् त, यो दुईटामा डिफ्रेन्ट के छ भन्दाखेरि माथि किमा 2टा आँखा छ, सामा एउटा मात्र आँखा देखिरहेको छ होइन त। यही मात्र डिफ्रेन्ट छ। ल हेर्नुहोस् है, यसलाई स्टेप बाई गर्थ्यो भने त एक स्टेप हाम्रो यो हो। ठिक छ, यो एक स्टेप भयो। 2मा हाम्रो नाक हो, नाक सम्झिनुहोस् यसलाई, तर मुख छ। यति चाहिँ हाम्रो के हो, सा हो। यसमा पनि 2टा हुन्छ, किन कि 2टा स्टेप पनि 2टा हुनु पऱ्यो नि, आँखा मात्र के हो, एउटा मात्र हो होइन त। ल हेर्नुहोस्, अब कि अर्को सा लेख्दा चाहिँ सिधा लाइन तान्नुहोस्, सिधा लाइन ताने यो एक स्टेप भइरहेछ। अब
ठ्याक्कै यो चाहिँ टुप्पी भएको टलाई हेर्छ ट हाम्रो यो हिँड्दा टुप्पी भएको ट चाहिँ के हो हाम्रो अर्को खाले सा हो ल यतापट्टि नि सा लेख्दा हुन्छ यसरी भयो नाक भयो नाकको पनि मुख यसरी सम्झेर बनाउनु पर्यो ल यो चाहिँ के हो सा हो ल सी सी चाहिँ सबैभन्दा सजिलो छ है जस्तो यो सार्नु पर्यो नि तपाईँले यो हाम्रो जे हो हैन त यो हाम्रो जे हो माथि थोप्लो दिएको छ यसलाई थोप्लो नदिकन ठ्याक्कै यसको अपोजिट गर्यो भने त्यही नै हाम्रो सी हो हेर्नु है त सी कस्तो छ हेर्नुहोस् त यो ठ्याक्कै सी हो नि यो सी चाहिँ हेर्नु त ठ्याक्कै जे जस्तो छैन माथि थोप्लो छैन हो त्यसको ठ्याक्क अपोजिट छ नि यो दुईटा हेर्नु त रिलेसन यतापट्टि फर्किया छ यो यतापट्टि फर्किया छ ल यो चाहिँ हाम्रो सी हो सी लेख्दा के गर्नुपर्छ यताबाट यसरी गरेर यसलाई हामीले सी बनाउनु छ यो चाहिँ हाम्रो सी हो ल अब सु लेख्दाखेरि सुरुमा हेर्नु त हामीले यसलाई के भन्छ र भन्छौँ हैन त कहको यो हाम्रो र हो सी र सु र रमा के रिलेटेड छ तलाई हेर्नु त यो हाम्रो र हो अब मैले यहाँ सुरुमा सु बनाउँदैछु नि त यो सु हो जापानिजको यो कहको र हो यो दुईटा डिफरेन्ट हेर्नु त तलको भाग रमा चाहिँ राइटतिर गएको छ हैन यो जापानिज भाषाको चाहिँ हेर्नु चाहिँ कता छ लेफ्टतिर आछ हैन त यो दुईटा डिफरेन्ट यो मात्र हो र यसको माथि छैन यसको माथि छ लेख्दाखेरि चाहिँ हेर्नु त सिधा लाइन तान्नुस् एक स्टेप हो यो एक स्टेप छ हैन त ठ्याक्क हामीले र जस्तो यहाँसम्म र जस्तो बनाउने अब हामी यताबाट हेर्नुस् त राइटतिर नगरे के हो जताबाट गयो हामी त्यतैतिर आउने हो ल हैन त यसरी इजिली हैन त कति सजिलो छ यो ल यो चाहिँ हाम्रो सु हो ल अब सेको लागि पहिलो स्टेपमा सिधा लाइन तान्नुस् है यो एक स्टेप हो सिधा लाइन छ अब राइटतिरबाट स्टार्ट गर्ने यो चाहिँ है राइटपट्टि अलिकति छोडेर तल आउनुहोस् अङ्कुशे बनाउनुहोस् थोरै छोडे अङ्कुशे बनाएको छु हेर्नु त मैले अङ्कुशे बनाएँ ल अङ्कुशे बनाएँ अब लेफ्टतिरबाट याल बनाउने हो हेर्नुहोस् है यो पनि के हो हेर्नुहोस् त यहाँ यो माथि अलिकति गएको छ भनेपछि यसको माथि अलिकति छोड्नुहोस् माथि छोड्नु पऱ्यो र याल बनाउनुहोस् ल हेर्नुहोस् याल बनाइरहेको छु याल बनाएँ ल याल भयो ल यतापट्टि याल बनाएँ यतापट्टि छोडेको छु यता पनि छोड्नु पऱ्यो त्यही भएर है दुईपट्टि छोड्ने याल बनाएँ याल बनाउँदा चाहिँ यो यालको तलको लाइनले यो माथिलाई छुन भएन एउटा अर्को भनेको यो माथिको लाइन र तलको लाइनमा तलको लाइन चाहिँ थोरै लामो हुनुपर्छ है थोरै लामो हुनुपर्छ ल यसरी गर्नु पऱ्यो हैन त सट्टा गर्दा यो भयो यसलाई यसरी गर्नु पऱ्यो यो चाहिँ हाम्रो के हो से हो फेरि एकचोटि से लेख्छु है त हैन है सिधा लाइन तान्नुस् राइटतिर अङ्कुशे बनाउनुहोस् लेफ्टतिरबाट याल बनाउने हो याल बनाउँदा चाहिँ त्यो अङ्कुशलाई नसुनी गरी बनाउनु पऱ्यो र माथिको भन्दा के गर्नु पऱ्यो यो माथिको लाइन भन्दा चाहिँ यो तलको लामो पनि हुनु पऱ्यो थोरै लामो हुनु पऱ्यो है धेरै हैन थोरै लामो हुनु पऱ्यो ल यो चाहिँ हाम्रो से हो अब सोको लागि एक स्टेप हुन्छ है ल हेर्नुहोस् यतापट्टि आउनुहोस् यतापट्टि जानुहोस् यो हाम्रो जेट भयो इङ्ग्लिसको के भयो जेट भइरहेछ हैन त पेन छोडेको छैन मैले हेर्नुहोस् है जेट भइसकेपछि फेरि तपाईँ थोरै ब्याक आउनुहोस् थोरै ब्याक आएँ हेर्नुहोस् है यहाँबाट तपाईँले के भन्नु इङ्ग्लिसको सी बनाउनुहोस् ठिक छ यो इङ्ग्लिसको सी हो नि ल हेर्नुहोस् है ल के हेर्नुहोस् है सुरुमा इङ्ग्लिसबाट जेट बनाउनुहोस् यो जेट हो ठिक छ कतो बनाउनु त्यता बनाउनुहोस् थोरै ब्याक आउनुहोस् फेरि हामीले के भन्यो सी बनाउनु भयो ल सो गर्दा सो लेख्दै हेर्नु त यताबाट आउनुहोस् यो चाहिँ हाम्रो जेट हो थोरै ब्याक आएर के गर्नु पऱ्यो सी बनाउनु यो चाहिँ हाम्रो के भयो सो हो ल आजलाई चाहिँ यति नै गरौँ है त